साथीहरु तपाईहरुलाई फेरि पनि स्वागत छ यस YouTube च्यानलमा। कसैले सब्स्क्राइब गर्न भुल्नु भएको छ सब्स्क्राइब गरिदिनु होला। मैले फेरि पनि आज एउटा यो नयाँ सेट लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। ढिलो नगरी सुरु गरौँ। क्वेशन नम्बर 1 बाट इफ s is the length of the subchord and r is the radius of simple chord, the angle of deflection between its tangent and subchord in minute is equal to minute मा दिएको छ है। यो चाहिँ एंगल अफ डिफ्लेक्सन बिट्विन इट्स टेन्जेन्ट एन्ड सबकोड को फर्मुला सोधिएको छ। यहाँ ए बी सी डी मा चाहिँ अप्सनहरु दिएका छन्, त्यसमध्ये चाहिँ एक्युरेट सुटेबल आन्सर चाहिँ एंगल अफ डिफ्लेक्सन चाहिँ 17.18.9 s अपन r हुन्छ है। यो 17.18.9 इन्टु s अपन r हुन्छ। यो चाहिँ एकदमै याद गर्न पनि सजिलो छ है। एंगल अफ डिफ्लेक्सन बिट्विन इट्स टेन्जेन्ट एन्ड सबकोड को चाहिँ मिनेटमा आयो भने चाहिँ यो चाहिँ आन्सर हुन आउँछ। त्यसै नै गरेर बी अफ क्वेशनमा छ रियल इमेज अफ एन अब्जेक्ट फर्म्ड बाइ द अब्जेक्टिभ मस्ट लाइ। रियल इमेज अफ द अब्जेक्ट फर्म्ड बाइ द अब्जेक्टिभ मस्ट लाइ इन द कुनमा होला त प्लेन अफ क्रसियर हुन्छ है। एमा चाहिँ इन द प्लेन अफ क्रसियर। रियल इमेज अफ द अब्जेक्ट फर्म्स बाइ द अब्जेक्टिभ मस्ट लाइ इन द प्लेन अफ क्रसियर हुन्छ। त्यसै गरेर सीमा छ इन अ चेन सर्भिङ टाइ लाइन आर प्राइमेरली प्रोभाइडेड। टाइ लाइन चाहिँ प्राइमेरली चाहिँ प्रोभाइडेड केमा गरिएको हुन्छ तपाईहरुलाई। यहाँ एबीसीडी अप्सन मध्ये चाहिँ टु टेक बी को छ टु टेक अफसेट फर द डिटेल सर्भे छ। यसमा र टु एवाइड लङ अफसेट फ्रम द चेन लाइनमा कन्फ्युज हुनु होला। तर चाहिँ के हुन्छ भन्दाखेरि प्राइमेरली प्रोभाइडेड गरेको छ भने यसमा टु एवाइड लङ अफसेट फ्रम द चेन लाइन हुन्छ है। एकदम एक्युरेट आन्सर भनेको सी हुन आउँछ है। टु एवाइड लङ अफसेट फ्रम द चेन लाइन टाइ लाइन्स आर प्राइमेरली प्रोभाइडेड। यदि चाहिँ टाइ लाइन्स युज्ड भन्यो भने टु टेक अफसेट फर डिटेल सर्भे गर्नको लागि पनि युज गरिन्छ है। त्यो त्यही भएर चाहिँ अब 4 नम्बर क्वेशन आइडियल ट्रान्जिसन कर्भ इज के हो त क्लोथाइड स्पाइरल है। आइडियल ट्रान्जिसन कर्भ इज। त्यसै गरेर 5 नम्बर क्वेशन छ केमिकल्ली मार्बल इज नोन एज। मार्बल चाहिँ जियोलोजिकलले चाहिँ मेटामर्फिक रक हुन्छ, तर चाहिँ केमिकल्ली सोधिएको भएर यहाँ क्याल्गरियस रक हुन्छ। त्यसै गरेर अब 6 नम्बर छ द फिलर युज्ड इन प्लास्टिक बिटुबिन इज। फिलर प्लास्टिक बिटुबिनमा चाहिँ फिलरको रूपमा प्रयोग गर्ने चाहिँ एस्बेस्टस पाउडर है। एस्बेस्टस पाउडरलाई प्रयोग गरिन्छ। रिफ्र्याक्टरी ब्रिक आर युज्ड फर। रिफ्र्याक्टरी ब्रिक भनेको चाहिँ 4 नम्बर ब्रिक नर्मल्ली हामीले यसो बुझ्दाखेरि त्यसलाई चाहिँ हामी कम्बस्टन च्याम्बरमा चाहिँ प्रयोग गरिन्छ है। अब अर्को 8 नम्बर क्वेशन छ अ पीस अफ साउन्ड टिम्बर। एउटा टिम्बरको टुक्रा काटिएको टुक्रा छ व्हिच क्रस सेक्सनल डाइमेन्सन एक्सिस 5 सेन्टिमिटर इन वन डाइरेक्सन एन्ड 20 सेन्टिमिटर इन अदर डाइरेक्सन इज कल्ड। एउटा काटेको टुक्रा काटको छ त्यसको डाइमेन्सन चाहिँ एउटा भागमा 5 सेन्टिमिटर अर्को भागमा चाहिँ अर्को डाइरेक्सन भनौँ न त्यसलाई चाहिँ 20 सेन्टिमिटर भन्दा ठुलो छ भने त्यसलाई चाहिँ बल्क भनिन्छ है। त्यसै गरेर एक्टिभ अर्थ प्रेसर र प्यासिभ अर्थ प्रेसरमा पनि म्याक्सिमम क्वेशनहरु आउने गर्छ। त्यही भएर 9 नम्बरमा चाहिँ एक्टिभ अर्थ प्रेसर अफ द सोइल इज प्रोपोर्शनल टु भनेर सोधेको छ। 5 इज द एंगल अफ फ्रिक्सन अफ द सोइल हो। यसको आन्सर चाहिँ एक्युरेटली सी हो। सी मा के छ भने tan स्क्वायर इन्टु 45 डिग्री - 5/2 हुन्छ। यदि प्यासिभको सोध्यो भने tan स्क्वायर 45 डिग्री प्लस 5/2 हुन्छ है। प्लस माथि प्लस हो। यदि साइनको फर्ममा छ भने माथि प्लस आयो भने त्यो चाहिँ प्यासिभ हुन्छ। यदि चाहिँ माथि नेगेटिभ आयो भने चाहिँ 45 डिग्री आयो भने त्यसरी आएको छ भने त्यो चाहिँ एक्टिभ हुन्छ है। एकदमै सजिलो आइडिया छ। 10 नम्बर क्वेशन छ द क्वान्टिटी अफ सिपेज अफ वाटर थ्रु द सोइल इज प्रोपोर्शनल टु है। क्वान्टिटी अफ सिपेज अफ वाटर थ्रु द सोइल इज डाइरेक्टली प्रोपोर्शनल हो है। यो डाइरेक्टली हेरेर लेखेको हुँदैन, प्रोपोर्शनल भनेको हुँदाखेरि त्यो भएर चाहिँ इन्भर्सली भयो भने इन्भर्सली लेख्नै पर्ने हुन्छ। तर चाहिँ डाइरेक्टली नलेख्दा नि हुन्छ है यो फर्ममा। त्यो भएर चाहिँ प्रोपोर्शनल टु द कोएफिसिएन्ट अफ पर्मिटिभिटी अफ सोइल र बीमा छ टोटल हेड लस थ्रु द सोइल। त्यो र दुईटै बोथ अफ एभव डी मा छ। त्यो भएर डी आन्सर यसको एक्युरेट हुन आउँछ है। द रेशियो भोल्युम बाइ टु भोल्युम अफ सोइल सोलिड इज गिवन इन द सोइल मास। भोल्युम अफ भोइड है। भोल्युम अफ भोइड अपन भोल्युम अफ सोइल सोलिड भयो भने यसलाई भोइड रेशियो भनिन्छ है। सिधै यसको यो फर्मुला याद गर्नुपर्छ। यदि चाहिँ तपाईको भोल्युम अफ भोइड टु टोटल भोल्युम अफ सोइल मास भयो भने टोटल भोल्युम अफ सोइल मास पोरोसिटी लगाइदिनु होला, केही फरक पर्दैन। अब 12 नम्बर क्वेशनमा छ हामी कोएफिसिएन्ट अफ कर्वेचर इज डिफाइन्ड एज। कोएफिसिएन्ट अफ कर्वेचर भनेको जहिले पनि फर्मुला सोधेको छ यहाँ अप्सनमा 30 डी 30 स्क्वायर बाइ डी 60 अपन इन्टु डी 10 है। डी 30 स्क्वायर माथि हुन्छ, डी 60 इन्टु डी 10 चाहिँ तल गरेको हुन्छ। त्यसलाई चाहिँ कोएफिसिएन्ट अफ कर्वेचरको फर्मुला। कोएफिसिएन्ट अफ युनिफर्मिटी सोध्यो भने चाहिँ डी 60 बाइ डी 10 हुन्छ। याद गर्न पनि सजिलो छ है। यसै गरेर चाहिँ 13 छ द शार्प द थिकनेस अफ अ शार्प क्रिस्टेड वेयर इज कीप्ड लेस देन। 13 नम्बर क्वेशनमा छ थिकनेस सोधेको छ है कसको भन्दाखेरि शार्प क्रिस्टेड वेयरको चाहिँ कति चाहिँ लेस देन भनेको छ। यसमा अप्सन दिएको छ 1/3 अफ द हाइट अफ द वाटर अन द सिल, बीमा छ 1/2 अफ द हाइट अफ द वाटर अन द सिल, त्यो भएर 1/2 भनेको 1/2 अफ हाइट अफ वाटर अन द सिल हुन्छ है। त्यसमा चाहिँ बी अप्सन चाहिँ एक्युरेट आन्सर हो। त्यसै गरेर चाहिँ 14 भनेको साइफनबाट आएको छ। साइफन इज युज्ड के हुन्छ त? साइफन भनेको चाहिँ टु कनेक्ट द वाटर रिजर्वायर एट डिफ्रेन्ट लेभल इन्टरभेन्ड बाई अ हिल हुन्छ है, यो चाहिँ साइफन हो। साइफन भनेको जस्तो टु कनेक्ट द वाटर रिजर्वायर एट डिफ्रेन्ट लेभल छ भने त्यसलाई चाहिँ इन्टरभेन्ड बाई अ हिल भएको छ भने त्यसलाई चाहिँ त्यसमा चाहिँ साइफन युज गरिन्छ। सामान्य तरिकाले बुझ्ने हो भने साइफन भनेको तपाईँ प्लेन एरिया अथवा चाहिँ कुनै एरियामा चाहिँ पानी लिँदै हुनुहुन्छ भने बिचमा अब्स्ट्याकल आयो, खोला आयो होइन, अथवा कुनै किसिमको त्यस्तो चिजहरू आयो भने त्यो चाहिँ यदि पाइपलाई चाहिँ तल भुइँमा गाडेर होइन जमिनमा गाडेर माथि फेरि त्यही लेभलमा चाहिँ अर्को ठाउँमा गएर चाहिँ ल्याउनु छ भने त्यसलाई चाहिँ त्यसमा साइफन युज हुन्छ है। यु सेप भनौँ न। 15 छ मस्ट इकोनोमिकल सेक्सन अफ द सर्कुलर च्यानल फर म्याक्सिमम डिस्चार्ज। मस्ट इकोनोमिकल सेक्सन पनि हुनु पर्यो र त्यसले दिने डिस्चार्ज चाहिँ म्याक्सिमम हुनु पर्यो है। कस्तो कन्डिसनमा चाहिँ यहाँ 3 वटा कन्डिसन दिएको छ। त्यसमध्ये चाहिँ डेप्थ चाहिँ 0.7 के अरे 0.95 डायमिटर अफ सर्कुलर सेक्सन हुनै पर्यो। त्यसै गरेर चाहिँ हाइड्रोलिक मिन डेप्थ चाहिँ 0.286 डायमिटर अफ सर्कुलर सेक्सन हुनै पर्यो। त्यसै गरेर चाहिँ वेटेड पेरिमिटर चाहिँ 2.6 डायमिटर अफ सर्कुलर सेक्सन ई भयो भने चाहिँ 3 वटा चीज हेर्नु होला ए बी सी, यिनीहरू भयो भने चाहिँ तपाईको यो मस्ट इक्वल सेक्सन अफ सर्कुलर च्यानल फर म्याक्सिमम डिस्चार्ज दिन्छ यसले। त्यसै गरेर 16 नम्बरमा छ पिजोमिटर ओपनिङ इन अ पाइप मेजर है। त्यसले चाहिँ के गर्छ भन्दाखेरि स्ट्याटिक प्रेसर चाहिँ मेजर गर्छ है। पिजोमिटर ओपनिङ इन अ पाइप मेजर्स स्ट्याटिक प्रेसर। 17 नम्बर क्वेसन छ maximum area of tension reinforcement in a beam shall not exceed. Maximum area of tension reinforcement in a beam shall not exceed. Reinforcement maximum tension reinforcement beam मा चाहिँ कति भन्दा पर्सेन्ट भन्दा बढी हुनुहुन्न भनेको चाहिँ यहाँ पर्सेन्ट एबीसीडी को पर्सेन्ट दिएको छ, त्यो डाइरेक्टली भन्दाखेरि चाहिँ 4% भन्दा चाहिँ बढी हुनु हुँदैन। यदि कोलममा सोधेको भने 6% भनेर कहीँ लेखेको देख्नु होला, तर त्यो होइन है, कोलममा पनि 4% नै हुन्छ प्र्याक्टिकल्ली चाहिँ। 18 मा छ द विड्थ अफ द फ्लेन्ज अफ द टी बीम सुड बी लेस देन है। टी बीम सुड बी लेस देन विड्थ अफ द फ्लेन्ज, टी बीमको फ्लेन्ज हुन्छ त्यसको विड्थ चाहिँ दिएका अप्सनहरूमध्ये कुन भन्दा चाहिँ लेस देन हुन्छ भनेको छ। एमा छ 1/3 अफ द इफेक्टिभ स्प्यान अफ द टी बीम, योभन्दा पनि कम हुनै पर्यो। डिस्टेन्स बिट्विन द सेन्टर अफ द टी बीम, त्योभन्दा नि कम हुनै पर्यो होइन। ब्रेथ अफ द रिप्स प्लस 12 टाइम्स द थिकनेस अफ स्ल्याब, यो पनि हुनु, त्यो भएर लिस्ट अफ द एभब अल अफ एभब हो है यसको आन्सर। द इफेक्टिभ स्पेन अफ द सिम्पली सपोर्टेड स्ल्याब 19 मा छ इफेक्टिभ स्पेन अफ द सिम्पली सपोर्टेड स्ल्याबको चाहिँ कति हुन्छ भनेको छ। यहाँ चाहिँ बी अप्सन हो क्लियर डिस्टेन्स बिट्विन द इनर फेस अफ द वाल प्लस 2x द थिकनेस अफ द वाल हुन्छ है। क्लियर डिस्टेन्स भनेको चाहिँ भित्रीको चाहिँ वालभित्रको डिस्टेन्स पहिला नाप्ने प्लस त्यो वालको थिकनेस इन्टु 2 गऱ्यो भने चाहिँ इफेक्टिभ स्पेन अफ द सिम्पली सपोर्टेड स्ल्याबको इफेक्टिभ स्पेन आउँछ। त्यसै गरेर 20 नम्बर छ डिजाइन अफ आरसिसी सिम्पली सपोर्टेड बिम क्यारिङ युडिएल इज बेस्ड अन द रिजल्टेन्ट बेन्डिङ मोमेन्ट एट। एउटा सिम्पली सपोर्टेड बीम छ त्यसमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ भने त्यो चाहिँ रिजल्टेन्ट अफ बेन्डिङ मोमेन्ट कहाँनिर हुन्छ भन्दाखेरि मिड स्प्यानमा हुन्छ है। एकदमै ध्यान दिनु होला, बी अप्सन चाहिँ राइट हुन्छ। 21 मा छ रेट्रोग्रेसन अफ द बेड लेभल अफ रिभर डाउन स्ट्रिम अ वेयर अकर ड्यु टु। रेट्रोग्रेसन अफ द बेड लेभल रिभर डाउन स्ट्रिम अ वेयर अकर्स है। रेट्रोग्रेसन बेड लेभलमा छ भने त्यो वेयर चाहिँ अकर्स केले गर्छ ड्यु टु भनेको छ लेस पर्सेन्टेज अफ सिल्ट है। सिल्ट चाहिँ लेस पर्सेन्ट भयो भने चाहिँ त्यहाँ वेयर अकर हुन्छ। 22 मा छ इन अ क्यानल साइफन द फलो इज। क्यानल साइफनमा चाहिँ फलो के हुनु पर्यो? पाइप फलो हुनुपर्छ है क्यानल साइफनमा जहिले पनि। त्यसै गरेर वेन 23 नम्बरमा छ वेन द क्यानल इज क्यारिड ओभर नेचुरल ड्रेनेज द स्ट्रक्चर प्रोभाइडेड। क्यानल चाहिँ तपाईँको ड्रेनेज माथि छ, नेचुरल ड्रेनेज माथि छ भने त्यसलाई चाहिँ हामी एक्विडक्ट बी अप्सन हुन्छ। यदि चाहिँ तपाईको क्यानल र नेचुरल ड्रेनेज मिट भयो भने सुपर पासेज राख्छौँ है। ग्रोनिज आर ग्रोनिज भनेको जेनरली बिल्ड इन्क्लाइन्ड अप स्टिम अप टु 30 डिग्रीसम्म हुन्छ है। ग्रोनिज जहिले नि इन्क्लाइन हुन्छ, स्टिमको कति डिग्री इन्क्लाइन हुनु पर्यो भन्दाखेरि अप टु 30 डिग्रीसम्म चाहिँ हुनु पर्यो। 25 नम्बर छ टप अफ द क्यापिलरी जोन। द टप अफ द क्यापिलरी जोन इज कहाँनिर लाइज हुन्छ भनेर चाहिँ यहाँनिर म्याक्सिमम यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि क्यापिलरी जोन लाइज एबभ द वाटर टेबल एट ए ब्रिफ पोइन्ट हुन्छ है। त्यो चाहिँ बी अप्सन हो, लाइज एबभ द वाटर टेबल एट ए ब्रिफ पोइन्ट। क्यापिलरी जोन चाहिँ वाटर टेबलको ठ्याक्क माथि टपमा हुन्छ है। अब 26 नंबर क्वेश्चन छ 26 फाइनल टेक्निकल एथोरिटी अफ द प्रोजेक्ट लाइज विथ एउटा प्रोजेक्टको फाइनल टेक्निकल एथोरिटी कोलाई हुन्छ त भन्दाखेरि चीफ इन्जिनियरलाई हुन्छ है। ध्यान दिनु होला 27 नम्बरमा आइसक्यौं। फ्रेडरिक एफडब्ल्यू टेलर सर्टकट एफडब्ल्यू फ्रेडरिक भन्छ यसलाई। फ्रेडरिक टेलर इन्ट्रोड्युस्ड अ सिस्टम अफ वर्किङ नोन एज फंक्शनल है एफएफ हुन्छ। यो चाहिँ याद गर्न यसरी सजिलो छ एफएफ। फ्रेडरिक टेलरलाई चाहिँ इन्ट्रोड्युस सिस्टम अफ वर्किङ चाहिँ फंक्शनल अर्गनाइजेसन हो है। त्यसैगरी हामी 28 नम्बरमा आइसकेका छौं। 28 नम्बरमा छ हाम्रो पिक अफ द पर्ट इभेन्ट अफ द फलोइङ भनेको छ। यी मध्ये दिएका मध्ये चाहिँ पर्ट इभेन्ट चाहिँ कुन हो भनेको छ। डिगिङ अफ फाउन्डेसन स्टार्टेड, डिगिङ अफ फाउन्डेसन कम्प्लिटेड, लेइङ अफ कंक्रीट स्टार्टेड भनेको छ। यी तीनवटा छ डीमा चाहिँ अलग भएको छ, त्यो भएर चाहिँ यो सबै अलग भएको। डिगिङ अफ फाउन्डेसन स्टार्टेड, डिगिङ अफ फाउन्डेसन कम्प्लिट र लेइङ अफ कंक्रीट स्टार्टेड चाहिँ पर्ट इभेन्ट हो है। त्यसबाट 29 नम्बरमा छ। यसमा चाहिँ TO, TP and TM are the optimistic, pessimistic and most likely time estimate of an activity respectively भनेर T0 र TO, TP and TM भनेर चाहिँ यसरी दिएको छ। द एक्सपेक्टेड टाइम निकाल भन्ने अफ एक्टिभिटी विल बी भनेर यहाँ फर्मुलाहरू दिएको छ। ती मध्ये चाहिँ हामी सिधै चाहिँ राइट आन्सर कुन हो भनेर म भन्न चाहन्छु। यदि चाहिँ एक्सपेक्टेड टाइम चाहिँ निकाल्नु छ भने तपाईले जहिले पनि के गर्नु होला भन्दाखेरि अप्टिमिस्टिक टाइम प्लस 4 टाइम्स अफ मोस्ट लाइकली टाइम प्लस पेसिमिस्टिक टाइम अपन 6 होल अपन 6 गरे भने चाहिँ तपाई चाहिँ यो एक्सपेक्टेड टाइम चाहिँ कुनै पनि एक्टिभिटीको पत्ता लगाउन सक्नुहुन्छ है। अप्टिमिस्टिक टाइम प्लस 4 टाइम्स अफ मोस्ट लाइकली टाइम प्लस पेसिमिस्टिक टाइम अपन 6 यो भनेको चाहिँ एक्सपेक्टेड टाइम अफ एन एक्टिभिटी। एउटा कुनै एक्टिभिटीको चाहिँ एक्सपेक्टेड टाइम पत्ता लगाउनको लागि अप्टिमिस्टिक टाइम प्लस मोस्ट लाइक 4 टाइम्स अफ मोस्ट लाइक टाइम प्लस पेसिमिस्टिक टाइम अपन 6 गरे भने चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसैगरी 30 नम्बरमा छ द पोइन्ट अफ कन्ट्राफ्लेक्सर इज अ पोइंट वेयर। पोइंट अफ कन्ट्राफ्लेक्सर धेरै पनि सोधिएको क्वेशन हो। त्यसमा चाहिँ यदि बेन्डिङ मोमेन्टले चाहिँ साइन चेन्ज गर्यो भने अथवा पोजिटिभबाट नेगेटिभ साइडतिर गयो भने है यसले चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्सर हुन्छ भनेछ त्यो पोइन्टमा। स्ट्रेस भनेको थाहै छ हामीले। स्ट्रेस भनेको चाहिँ फोर्स पर युनिट के हुन्छ एरियामा लाग्छ है। स्ट्रेस फोर्स पर युनिट एरिया सिधै डिफिनेसन डाइरेक्ट डिफिनेसनबाट आएको क्वेशन हो यो। अब मटेरियल इज सेड टु बी पर्फेक्टली इलास्टिक भनेको छ है। इलास्टिक भयो भने कस्तो हुन्छ भन्दाखेरि जस्तो रबर है यो चाहिँ यदि तन्कायो भने चाहिँ तन्किन्छ र यदि बल अथवा चाहिँ बल कम गर्यो भने चाहिँ त्यसलाई चाहिँ सिधै आफ्नो ओरिजिनल पोजिसन आउँछ नि त्यसलाई चाहिँ इलास्टिक भन्छ। यो चाहिँ आउँदैन भने प्लास्टिक भन्छ। अथवा अप्सनमा के भन्छ इट रिगेन इट्स ओरिजिनल सेप अन रिमुभल अफ लोड भनेको छ। यो चाहिँ पर्फेक्टली इलास्टिक भयो। यो चाहिँ इट रिगेन इट्स ओरिजिनल सेप पार्सियल्ली हैन अन रिमुभल अफ लोड भयो भने चाहिँ नट यदि चाहिँ त्यसले चाहिँ ओरिजिनल सेप आएन भने त्यसलाई चाहिँ पर्फेक्टली प्लास्टिक भनिन्छ। यति बुझ्नु होला इलास्टिक र प्लास्टिक भनेको हामी बुझ्छौं। 33 मा चाहिँ बीम। एउटा बीम छ कम्पोज्ड अफ मोर देन वन मटेरियल रिजिडली कनेक्टेड टुगेदर सो एज टु बिहेव एज अ वन पीस आर नोन एज है। रिजिडली कनेक्टेड छ भने एउटा यो एकभन्दा बढी मटेरियलले बनिएको चिज छ त्यो चाहिँ रिजिडली कनेक्टेड टुगेदर एक आपसमा मजाले बाँधेर बसेको छ। सो एज टु त्यसले बिहेव पनि चाहिँ वन पीस गर्छ भने एक ढिक्का बनेको छ भने यसलाई चाहिँ हामी कम्पोजिट बीम भन्छौँ। 34 मा छ द मेजरमेन्ट इज नट मेड इन स्क्वायर मिटर इन केस अफ मेजरमेन्ट इज नट मेड इन स्क्वायर मिटर। स्क्वायर मिटर डीपीसी स्क्वायर मिटरमै गरिन्छ, फर्मोक स्क्वायर मिटरमै गरिन्छ है, कंक्रीट जाफ्रिज भनेको पनि स्क्वायर मिटरमा गरिन्छ। तर चाहिँ आरसीसी सज्जा भनेको रेनफोर्स्ड कंक्रीट सज्जा चाहिँ हामी घनमिटरमा गर्छौं। त्यो भएर चाहिँ यसलाई चाहिँ हामी मिटर स्क्वायरमा गरिन्छ। यसको आन्सर चाहिँ डी हुन आउँछ। त्यसै गरेर 35 छ द एक्सकाभेसन एक्सिज 15 मिटर इन विड्थ एन्ड 10 स्क्वायर मिटर इन प्लेन एरिया विथ द डेप्थ चाहिँ नट एक्सिडिङ 30 सेन्टिमिटर इज टर्म्स एज। यदि चाहिँ तपाईँको विथ 1.5 मिटर एन्ड एरिया चाहिँ प्लेन एरिया 10 स्क्वायर मिटरभन्दा बढी छ तर डेप्थ चाहिँ 30 सेन्टिमिटर छ भने त्यसलाई चाहिँ सर्फेस एक्सकाभेसन भन्छ है। यो क्वेसन इम्पोर्टेन्ट हो, धेरै पटक रिपिटेड भइसकेको छ। त्यसै गरेर अर्को इम्पोर्टेन्ट क्वेसन छ 36 नम्बरमा द एरिया इज मेजर्ड करेक्ट टु द नियरेस्ट अफ एरिया मेजर करेक्ट टु द नियरेस्ट अफ 0.01 स्क्वायर मिटर हुन्छ। यदि यसमा द भोल्युम इज मेजर करेक्ट टु द नियरेस्ट अफ भयो भने चाहिँ 0.01 क्युबिक मिटर हुन आउँछ है। 37 नम्बरमा छ पिक अप द आइटम हुज वेट इज एडेड टु द वेट अफ रेस्पेक्टिभ आइटम आयो भने यो वेटको चाहिँ इज एडेड टु वेट अफ रेस्पेक्टिभ आइटम भने क्लिट ब्राकेट एन्ड बोल्ट अल अफ एबभ चाहिँ यो चाहिँ हामीले वेटमा चाहिँ गर्छौँ है। त्यसै गरेर चाहिँ द सोलुसन फिल्टर। सोलुसन फिल्टरले चाहिँ टर्बिडिटी अफ र वाटर क्यान बी रिमुभ्ड ओन्ली अप टु हैन सोलुसन फिल्टरले कति रिमुभ गर्छ टर्बिडिटी भनेर सोधिएको। यसमा चाहिँ एकदमै सजिलो छ 60 mg/l चाहिँ टर्बिडिटी चाहिँ रिमुभ गर्छ है सोलुसन फिल्टरले 60 mg पर लिटर। 1 लिटर में 60 mg टर्बिडिटी रिमूव कर। 39 नंबर एसिडिटी इन वाटर इज कज ड्यू टू एसिडिटी इन वाटर। वाटर में आने एसिडिटी के कारण आँच एल्युमिनियम सल्फेट भाई ब्राकेट में रखे मैं मेन इसलिए आँच। मिनरल एसिडले आँच, फ्री CO2 ले आँच र आइरन सल्फेट ले आँच। त्यो भएर अल अफ एबभ आन्सर आउँछ। यसमा मेन आइरन सल्फेट र एल्युमिनियम सल्फेटले गर्दाखेरि के हुन्छ वाटर में भनेर सोधिएको क्वेशनहरु धेरै देख्न सकिन्छ। त्यसले एसिडिटी गर्छ है आइरन सल्फेट र आइरन सल्फेट। सर्ज ट्याङ्क भन्छ 40 नंबर क्वेश्चन में। सर्ज ट्याङ्क आर यूज्ड। सर्ज ट्याङ्क के को लागि गरिन्छ? टू गार्ड एग्निस्ट वाटर ह्यामर है। वाटर ह्यामरिङ गर्ने हुन्छ त्यसलाई चाहिँ गार्ड गर्नको लागि सर्ज ट्याङ्क राखिएको हुन्छ है, त्यो चाहिँ ध्यान दिनु होला। टू गार्ड सर्ज ट्याङ्क्स आर युज्ड टू गार्ड एग्निस्ट वाटर ह्यामर। टू गार्ड एग्निस्ट वाटर ह्यामर है। 41 मा छ बीओडी अफ ट्रिटेड वाटर सुड बी। ट्रिटेड वाटरमा बीओडी कति हुनुपर्छ भनिन्छ 10 ppm, 20 ppm, 30 ppm भनिन्छ। तर चाहिँ ट्रिटेड गरेको वाटर हो हैन, त्यो भएर प्योर हुन्छ, त्यो भएर बीओडी भन्यो नील हुनु पर्यो। 42 भनेको चाहिँ मिनिमम भ्यालु अफ क्याम्बर प्रोभाइडेड फर थिन बिट्युनियस सर्फेस हिल रोड इज। मिनिमम भ्यालु अफ क्याम्बर प्रोभाइडेड है, बिट्युनियस सर्फेस रोड छ हिल रोड हो, हिल रोड छ त्यो जुन चाहिँ त्यसलाई चाहिँ मिनिमम भ्यालु अफ क्याम्बर चाहिँ 2.5% राख्नै पर्छ है। त्यसै गरेर 43 छ डिजाइन अफ हरिजन्टल एन्ड भर्टिकल एलाइनमेन्ट। भर्टिकल एलाइनमेन्ट र हरिजन्टल डिजाइन गर्दाखेरि सुपर एलिभेसन, साइड डिस्टेन्स एन्ड ग्रेड इज वर्स्ट एफेक्टेड गर्छ है। सुपर एलिभेसनलाई नि र साइड डिस्टेन्स एन्ड ग्रेडलाई असर पार्छ भने त्यसलाई चाहिँ स्पीड अफ भेकल भनिन्छ है। 44 मा छ फर द मुभमेन्ट अफ भेकल एट द इन्टरसेक्सन अफ द टू रोड विदाउट एनी इन्टरफेरेन्स द टाइप अफ ग्रेड सेपरेटर जेनरली प्रिफर्ड। यी ग्रेड सेपरेटर यदि चाहिँ इन्टरसेक्सन अफ टू रोडको चाहिँ एउटा इन्टरसेक्सन छ त्यसमा चाहिँ कुनै पनि इन्टरफेरेन्स नभएर चाहिँ ग्रेड सेपरेटर राखिन्छ, त्यसलाई चाहिँ कभर लिफ भनिन्छ। कभर लिफ प्राय नेपालमा चाहिँ खासै देखेको छैन मैले। यो चाहिँ एकदमै कस्तो हुन्छ भन्दाखेरि कभर लिफ तपाईको एउटा रेड लाइट राखेको हुन्छ, त्यो सेन्टर इन्टरसेक्सन पोइन्ट लिएर हैन ट्राफिक लाइट राखेको हुन्छ, त्यो लाइटले रोक्ने र एउटा ठाउँको गाडीलाई अर्को चाहिँ लिफ्टको माध्यमले चाहिँ ओसार पसार गर्छ र त्यसलाई चाहिँ कुनै पनि अरू चिजलाई चाहिँ इन्टरफेरेन्स गर्दैन है। त्यो भएर चाहिँ क्लिफ कभर लिफ, कभर लिफ भन्छ ग्रेड सेपरेटर। त्यसले चाहिँ इन्टरसेक्सन अफ द टू रोडको बिचमा राखेको हुन्छ। युज योर विथ अ प्यारापिट वाल अलोङ हाइवे इन हिल रिजन है। प्यारापिट हाइवेमा हिल्ली रिजनमा भएको हाइवेको चाहिँ प्यारापिट वाल राखेको हुन्छ, त्यसको चाहिँ युजुअल वेट चाहिँ कति हो भन्दाखेरि 60 सेन्टिमिटर हो है, 60 सेन्टिमिटर हो। त्यसै गरेर चाहिँ 46 नम्बरमा छ फाउन्डेसन विच क्यान्टिलिभर बिम इज प्रोभाइडेड टु जोइन टु फुटिङ इज नोन एज। क्यान्टिलिभर बिम भनेको चाहिँ यदि चाहिँ दुईवटा फुटिङहरूलाई जोड्नको लागि एउटा क्यान्टिलिभर बिम प्रोभाइड गरिन्छ भने त्यसलाई चाहिँ हामी स्ट्र्याप फुटिङ भन्छौँ। सिधै प्राय यो घरको चाहिँ जिरो भन्छ हैन, अथवा चाहिँ जग्गा छैन भने हाम्रो प्राय स्ट्र्याप फुटिङहरू राखिन्छ है। 47 भनेको 9 सेन्टिमिटर बाई 9 सेन्टिमिटर साइड अफ द ब्रिक दिया छ इन द एज सीन इन द वाल फेस भनेको छ इज जेनरली नोन एज। यो चाहिँ हेडर साइड हो है, 9 सेन्टि × 9 सेन्टि भनेको। कंक्रीट स्लम्प, कंक्रीट स्लम्प रिकमेन्डेड फर बीम एन्ड स्ल्याब। बीम र स्ल्याबको लागि कंक्रीट स्लम्प कति हुनुपर्छ भनेको छ। यसमा चाहिँ हामीले कति राख्छौँ त साथीहरू? यसमा चाहिँ हामीले 25 टु 32 125 राखिन्छ है। सी अप्सन चाहिँ राइट हो, 32 125 mm चाहिँ कंक्रीट स्लम्प प्रोभाइड गरिन्छ बीम र स्ल्याबको लागि। त्यसै गरेर अकर्डिङ टु आइएस पोपाई नम्बर अफ ग्रेड अफ कंक्रीट मिक्सेस जस्तो ग्रेड अफ कंक्रीटहरू छन् जुन M5 M10 M15 M20 तिनीहरू चाहिँ आइएस कोड अनुसार चाहिँ कति छन् अथवा कतिमा चाहिँ विभाजन गरेको छ भने 7 टाइप्स छन् है। तिनीहरू M5 देखि M35 सम्म छन्। त्यसै गरेर चाहिँ हाइड्रेसन अफ सिमेन्ट इज ड्यू टु केमिकल एक्सन अफ वाटर। एक्ज्याक्टली विथ के एलिमेन्टहरू हुन्छ ट्राइकाल्सियम एल्युमिनेट र ट्राइकाल्सियम एल्युमिनोफेराइड हुन्छ है। त्यसले गर्दाखेरि एकदम छिटो हाइड्रेसन गराउने हुन्छ है। हाइड्रेसन अफ सिमेन्ट इज ड्यू टु केमिकल एक्सन अफ वाटर विथ ट्राइकाल्सियम एल्युमिनेट एन्ड ट्राइकाल्सियम एल्युमिनोफेराइड। थ्याङ्क यू, तपाईहरुले हेरिदिनु भएकोमा एकदमै धन्यवाद र सब्स्क्राइब गर्न सुन्नु भएको छ सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। केही छुटेको छ भने केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला, हामी त्यसको छुट्टै रिप्लाई दिनेछौँ। थ्याङ्क यू।